Ayo ha wali. Hello guys, welcome back to Madeira Vlogs. As a vlog is special, I am Dev Dai ko piyasa. Ra hami sabai masina gitaru sabai milera aaja Dev Dai ko biya ma attend garna chahanchau vlog. First of all chai Dev Dai lai dampatya jivan ko dherai dherai shubhakamana. Tapai ko jivan sadai phali phuli rahos, hasi khushi banchnu hola. Dev Dai chai ho, Dev Dai ko get up chai yesto chha hai. हाम्रो दुलाको दुलाको दाई कृष्ण दाई को चाहिँ अहिले खुट्टाको अवस्था यस्तो छ. कृष्ण दाई तेरे दाई को गेट हाम्रो तेरे दाई रश्मि दाई के भन्न चाहनुहुन्छ आज तेरे दाई को बिहामा? लाइक सब्सक्राइब कमेन्ट गर्नु होला हैन, शेयर नि गर्नु. मसिनाको ग्राउन्ड पनि यसरी बन्दै छ. अब केही बेला मसिना नि बिस्तारै विकास हुँदैछ है. मसिनाको ग्राम सबै भन्दैछ. तालबारहरू पनि हुँदैछ. हाम्रो गौरी रेडी भएन छिटो कट ढिलो रेडी भइसक्यो यार. म यहाँ हामी रेडी हुनु पऱ्यो. हाम्रो रेडी दाइ ल हामी चाहिँ अब म्यान्चेस्टरबाट निस्क्यो देव दाईको बिहाको लागि माटे पानी गुम्बामा. हाम्रो अगाडि राइडर चाहिँ निकेश निकेशको केटा सब कोट पेन्टमा केटाहरू मसिना बासीहरू मसिना साथीभाइहरू देवदाईको सबै हामी जान्यो. आज के हुन्छ सब देखाउँछु. रमाइलो गर्नुपर्छ. के भन्नु छ साथी देवदाईलाई? देवदाईको अब नयाँ ल्याब सुरु हुँदैछ. माटेपानी गुम्बा हाम्रो मसिनाको ह्यान्सामहरू सबै. हामी चाहिँ अब माटेपानी जाँदै माथितिर माटेपानी गुम्बातर्फ उक्लिँदैछौँ फलफुल लिएर. माटेपानी गुम्बा यहाँबाटै पोखरा भ्याली. यहाँको सबै साथीभाइहरू रेडी भएर आइसकेको छन्. हाम्रो साथी सागर दाई मनमन दाई गौरी भीम दाई मज दाई निकेश हाम्रो मामा कृष्ण दाई त्यहाँ सब अब भित्र पसिसकेको छ. केही बेरमा चाहिँ हाम्रो बिहा सुरु हुन्छ. अब चाहिँ स्वयम्वरको पालो दाई भाउजूको माला लाउने प्रोग्राम. ल त्रिदेव दाई लगाइदिनु लगाइदिनु. बधाई छ. ह्याप्पी म्यारिड लाइफ त्रिदेव दाई भाउजू दुईजनालाई. दाईले भाइलाई आशीर्वाद दिँदै लगाइदिएपछि होइन सधैँको लागि आफ्नो बनाउनु पऱ्यो नि. ल ल ल तिर मनमै नसिक.
Dai kepali koi liyo aba la finally biya chai sakiyo dev dai ra bhauju ko haina keta har chai machine ko keta har pani sab aha je sab attend bhayo des khushi laha jo jo pani am jandu lai jo jo pani aba bahira chha huncha daju bhai haru sabai lai hamile miss gardai chha yo moment ma sangai bhako bhai kati ramailo hunthyo ab soja badhyata le garda huna sakena balen light yaha hununcha eta dekhaunus Apa sih sob, kami Mughlan tarpa lagde chau. Pokhara mani guys, cycle lane chai, bikas hudai chha Pokhara. Cycle lane chha tara tedi byabasthit chaina, cycle lane ma chha parking chha. Yesto beach beach ma chha, yesto ma kasari hinne cycle. Cycle lane bhako thau hoina parking chha. Yeta patti bhayo. Beach beach ma gaadi haru park gardecha yestari. Alli byabasthit huncha paryo. Banauna ta bana chha tara alli byabasthit chaina. Bane bhane ramro huncha cycle lane. Nachiya
Bye bye.